The Bhagavad Gita is a 700 verse Hindu scripture that is part of the epic Mahabharata. It consists of a conversation between Prince Arjuna and the god Krishna, who serves as his charioteer. Here is a brief summary of each chapter. भगवत गीता एक 700 श्लोकको हिन्दू स्क्रिप्चर अर्थात शास्त्र हो जुन महाकाव्य अर्थात एपिक महाभारतको एउटा भाग हो। यसमा राजकुमार अर्जुन र भगवान कृष्ण बीचको संवाद समावेश छ। भगवान कृष्ण अर्जुनको सारथीको रूपमा कार्य गर्छन्, च्यारियोटियर सारथीमा। यहाँ प्रत्येक अध्यायको संक्षिप्त सारांश छ। च्याप्टर 1 अर्जुनज डिलेमा। अध्याय 1 मा अर्जुनको द्विविधता। अर्जुन द ग्रेट वॉरियर प्रिन्स इज ओभरवेल्म्ड विथ मोरल कन्फ्युजन एन्ड डेस्पेयर ऑन द battlefield of Kurukshetra. Arjun, he is troubled by the prospect of killing his own relatives and teachers in the war. He puts down his bow and refuses to fight, seeking Krishna's guidance. अर्जुन महान योद्धा र राजकुमार कुरुक्षेत्रको युद्धभूमिमा आफ्ना सगा सम्बन्धी र गुरुहरूलाई मार्नुपर्ने विचारमा दुखी र नैतिक विविधतामा परेका छन्। उनले आफ्नो धनुष राख्छन् र लड्न अस्वीकृत गर्दै भगवान कृष्णको मार्गदर्शन खोज्दछन्। च्याप्टर 2 ट्रान्सेन्डेन्टल नलेज। अध्याय 2 मा भावातीत ज्ञान अथवा आध्यात्मिक ज्ञानको बारेमा छ। Krishna begins his teachings addressing Arjuna's concerns. He explains the nature of the self, Atman, and the impermanence of the body. Krishna advocates performing one's duty without attachment to the results, introducing the concept of karma yoga, the yoga of action. भगवान कृष्ण अर्जुनको चिन्ताको समाधान दिन सुरु गर्छन्। उहाँले आत्माको प्रकृति, सेल्फको प्रकृति, नेचर र शरीरको अस्थायित्वको बारेमा व्याख्या गर्दछन्। भगवान कृष्णले कर्मयोगको अवधारणा प्रस्तुत गर्दछन्, जसमा कार्य बिना परिणामको चिन्ता गरिने सल्लाह दिन्छन्। मतलब के हुन्छ, के यसको परिणाम हुन्छ भनेर पीर नमान्ने, काम मात्रै गर्ने सल्लाह दिन्छन्। च्याप्टर 3 द पाथ अफ सेल्फलेस सर्भिस। अध्याय 3 मा सेल्फलेस निस्वार्थ बिना स्वार्थको सेवाको मार्गको बारेमा बताउन्। कृष्ण एक्सप्लेन्स कर्मयोग इन मोर डिटेल, emphasizing the importance of performing one's duty selflessly. He describes how actions should be performed without attachment to the results, following the example of great leaders who act for the benefit of society. भगवान कृष्णले कर्मयोगलाई विस्तृत रूपमा व्याख्या गर्छन् यहाँ, र निस्वार्थ भावले आफ्नो कर्तव्य पूरा गर्नको महत्त्व बताउँछन्। उनीहरूले महान नेताहरूको उदाहरणमा कार्य गरेर समाजको लाभको लागि काम गर्नुपर्ने कुरा बताउँछन्। च्याप्टर 4 द पाथ अफ विजडम। अध्याय 4 चाहिँ ज्ञानको मार्ग। कृष्ण डिस्क्राइब्स द process of acquiring wisdom and how divine knowledge is imparted. Bhagavan Krishna, he explains that understanding the true nature of reality comes from both knowledge and practice. He also reveals that he himself incarnates to restore cosmic order and to guide humanity. भगवान कृष्णले ज्ञान प्राप्त गर्ने प्रक्रिया र यसको महत्त्वको बारेमा बताउँछन्। उनले साँचो ज्ञानलाई बुझ्न ज्ञान र अभ्यास, नलेज र प्राक्टिस दुवैको आवश्यकता हुन्छ भन्नुहुन्छ। भगवान कृष्ण आफै अवतार लिए यो ज्ञान दिने र ब्रह्माण्डीय व्यवस्थालाई पुनर्स्थापित गर्ने कुराको व्याख्या गर्छन्। च्याप्टर 5 द पाथ अफ रिनन्सिएसन। अध्याय 5 मा त्यागको मार्ग। त्याग अर्थात रिनन्सिएसनको मार्ग। लॉर्ड कृष्ण compares the paths of karma yoga, action, and renunciation, jnana yoga, and explains that both
lead to liberation. He stresses that performing one's duties selflessly is a superior path to renunciation of action because it harmonizes with the inherent nature of life. कृष्ण कर्मयोग र ज्ञान योगको तुलना गर्छन् र दुवै मोक्षतर्फ लान्छन्। उनी भन्नुहुन्छ कि निस्वार्थ भावले आफ्नो कर्तव्य गर्नु त्यागको भन्दा राम्रो छ, किनकि यो जीवनको स्वाभाविक प्रकृतिसँग मेल खाँदछ। च्याप्टर 6 द पाथ अफ मेडिटेसन, ध्यानको मार्ग। अभ्यास अध्याय 6 ध्यानको मार्ग। दिस chapter focuses on the practice of meditation, Dhyana Yoga. Krishna outlines the process of meditation, the qualities of a true yogi, and the importance of controlling the mind. He describes the ideal state of inner peace and self-realization achieving through disciplined meditation. यस अध्यायमा ध्यान योगको अभ्यासको प्रक्रिया र सच्चा योगीको गुणहरूको बारेमा चर्चा गरिएको छ। कृष्ण ध्यानको अभ्यास मनलाई नियन्त्रण गर्नको महत्त्व र आन्तरिक शान्ति प्राप्त गर्ने प्रक्रिया स्पष्ट पार्छन्। च्याप्टर 7 नलेज अफ द अल्टिमेट ट्रुथ, अध्याय 7 मा परम सत्यको ज्ञान। कृष्ण रिभिल्स द supreme knowledge about the divine nature of reality. He explains his omnipresence and the importance of understanding his divine form. Krishna explains the various types of devotion and the true and the nature of spiritual knowledge. भगवान कृष्ण ब्रह्माण्डको दिव्य प्रकृति र सत्यको बारेमा प्रकट गर्छन्। उनी दिव्य स्वरूप र भक्ति मार्गको महत्त्वलाई स्पष्ट गर्दै आध्यात्मिक ज्ञान प्राप्त गर्नको लागि दिव्यलाई बुझ्न र भक्ति गर्नुपर्ने कुरा बताउँछन्। च्याप्टर 8 मा के छ भने यो च्याप्टर 8 द पाथ अफ इटर्नल गॉड, अध्याय 8 मा शाश्वत ईश्वरको मार्ग। दिस च्याप्टर एड्रेसेस द नेचर अफ लाइफ, डेथ एन्ड द सोल्स जर्नी. Krishna explains the process of dying and the importance of remembering him at the time of death to attain liberation. He also describes the eternal nature of the soul and the cycle of rebirth. यस अध्यायमा अध्याय 8 मा जीवन, मृत्यु र आत्माको यात्राको प्रकृतिको बारेमा चर्चा गरिएको छ। भगवान कृष्ण मृत्युको समयमा उनलाई सम्झनाले आत्मालाई मोक्ष प्राप्त गर्न र पुनर्जन्मको चक्रबाट छुटकारा पाउने कुरा बताउँछन्। च्याप्टर 9 द पाथ अफ रोयल नलेज एन्ड रोयल सिक्रेट, अध्याय 9 राजकीय ज्ञान, राजयोग र राजकीय रहस्य को बारेमा छ। कृष्ण रिभिल्स द मोस्ट कन्फिडेन्शियल नलेज about his divine nature and the supreme path to liberation. He emphasizes the importance of devotion and the power of surrender to God. Krishna explains the role of faith and devotion in attaining spiritual wisdom. भगवान कृष्ण दिव्य स्वरूप, डिभाइन नेचर र मोक्ष अर्थात लिबरेसन, सर्वोच्च मार्ग, मोक्षको सर्वोच्च मार्गको अत्यन्त गोप्य ज्ञान प्रकट गर्दछन् यो अध्यायमा। उनले भक्ति र ईश्वर प्रति समर्पणको महत्त्वलाई व्याख्या गर्छन्। भक्तिको महत्त्व, ईश्वर प्रतिको समर्पणको महत्त्व। च्याप्टर 10 द अप्युलेन्स अफ द अब्सोल्युट, अध्याय 10 परमात्माको दिव्यता। Krishna describes his divine manifestations and the various ways he pervades the universe. He lists his divine glories and attributes, showing that he is the source of all creation and the ultimate reality. भगवान कृष्ण आफ्नो दिव्य स्वरूप र ब्रह्माण्डमा आफ्नो विविध रूपहरूको बारेमा बताउँछन्। उनी आफ्ना दिव्य गुणहरू र महिमा
प्रदर्शित गर्दै सृजनाको स्रोत र अन्तिम वास्तविकता भएको कुरा स्पष्ट गर्छन्। च्याप्टर 11 द भिजन अफ द युनिभर्सल फर्म, अध्याय 11 विराट रूपको दर्शन। कृष्ण रिभिल्स हिज युनिभर्सल फर्म, विश्वरूप, टु अर्जुन, डेमोन्स्ट्रेटिङ हिज इन्फाइनाइट power and the vastness of his divine nature. Arjuna witnesses the entire creation and destruction within Krishna's form, realizing his divine majesty. कृष्ण अर्जुनलाई आफ्नो विराट रूप, विश्वरूप देखाउँछन् जसले अनन्त शक्ति र दिव्यता प्रदर्शित गर्दछ। अर्जुन कृष्णको विशाल रूपमा सृष्टि र विनाशको सम्पूर्ण दृश्य देख्छन् र कृष्णको दिव्यता बुझ्छन्। च्याप्टर 12 द पाथ अफ डिभोसन, अध्याय 12 भक्ति मार्ग। डिभोसन मिन्स भक्ति। कृष्ण एक्सप्लेन्स द नेचर अफ true devotion and the qualities of a devoted person. He emphasizes that devotion is the highest path to liberation and describes various ways of worship and the characteristics of a true devotee. भगवान कृष्णले साँचो भक्ति र भक्तको गुणहरूको बारेमा यो अध्यायमा बताउँछन्। उनले भक्ति सर्वोच्च मार्ग हो र भक्ति गर्ने तरिकाहरू र साँचो भक्तका लक्षणहरूको व्याख्या गर्छन्। च्याप्टर 13 द फिल्ड एन्ड द नवर अफ द फिल्ड, अध्याय 13 क्षेत्र र क्षेत्रज्ञ। क्षेत्र भनेको फिल्ड र क्षेत्रज्ञ भनेको क्षेत्रको ज्ञान भएको, नवर अफ द फिल्ड। कृष्ण एक्सप्लेन्स द डिस्टिङसन बिट्विन द फिजिकल बडी, द फिल्ड, एन्ड द सोल, द नवर अफ द फिल्ड। ही डिस्क्राइब्स द nature of the soul, the process of spiritual knowledge, and the difference between the material and spiritual realms. कृष्ण शारीरिक शरीर क्षेत्र र आत्मा क्षेत्रज्ञ बीचको भिन्नता स्पष्ट गर्छन् यसमा, सोलको र बडीको। उनले आत्माको शाश्वत प्रकृति र शरीरको अस्थायित्वलाई स्पष्ट पार्छन्। Chapter 14 The path of the three gunas, attributes, अध्याय 14 गुणहरूको मार्ग। कृष्ण discusses the three gunas, attributes, qualities of nature, प्रकृति, सत्व goodness, rajas passion, and tamas ignorance. He explains how these qualities influence human behavior and the process of transcendence beyond them to attain liberation. कृष्णले तीन गुणहरू सत्व, रजस र तमस को बारेमा बताउँछन् र यी गुणहरूले मानव व्यवहारलाई कसरी प्रभावित गर्छन् भन्ने कुरा व्याख्या गर्छन्। सत्व स्पष्टता र सन्तुलन ल्याउँछ, रजस क्रियाशीलता र इच्छा पैदा गर्छ र तमस निष्क्रियता र भ्रमको कारण बनाउँछ। यो सब यो 14 च्याप्टरमा छ। च्याप्टर 15 द पाथ अफ द इटर्नल गड, शाश्वत ईश्वरको मार्ग। दिस च्याप्टर प्रेजेन्ट्स द मेटाफोर of the tree of life to illustrate the eternal nature of the soul and the material world. Krishna explains the concept of detachment and the importance of transcending material existence to achieve liberation. कृष्ण जी जीवनको वृक्षको उपमा प्रयोग गरेर आत्मा र भौतिक संसारको शाश्वतता वर्णन गर्छन्। उनले भौतिक अस्तित्वको पार गर्न, ट्रान्सेन्ड गर्न र मोक्ष प्राप्त गर्नको महत्त्वको व्याख्या गर्छन्। च्याप्टर 16 द डिभाइन एन्ड डेमोनियकल नेचर, अध्याय 16 मा दिव्य र असुरी स्वभाव। कृष्ण डिस्क्राइब्स द क्वालिटीज अफ दोज with divine, divya, and demoniacal, asuri, rakshasi natures. He explains the characteristics that lead to liberation versus those that lead to bondage and suffering. कृष्ण दिव्य अथवा दैवी र असुरी राक्षसी स्वभावको गुणहरूको बारेमा बताउँछन्। दिव्य स्वभाव दया, सत्य र आत्मनियन्त्रण जस्ता गुणहरू प्रस्तुत गर्छ, जबकि असुरी स्वभाव घमण्ड, क्रूरता र पाखण्ड जस्ता लक्षणहरू समावेश गर्दछ। च्याप्टर 17
द threefold faith. अध्याय 17 त्रैगुणिक आस्था. Krishna discusses the three types of faith, sattvic, rajasic and tamasic, and how they influence one's actions and worship. He explains how the nature of faith affects one's spiritual progress and outcomes. कृष्ण आस्थालाई 3 प्रकारमा वर्गीकृत गर्छन्. सात्विक पवित्र आध्यात्मिक, राजसिक इच्छाद्वारा प्रेरित र तमसिक अज्ञान भ्रान्तिदायक हरेक प्रकारको आस्था कार्य र पूजा प्रभाव पार्छ. च्याप्टर 18 मा लास्ट च्याप्टर द पर्फेक्सन अफ रिनाउन्सिएसन अध्याय 18 त्यागको पूर्णता. In the final chapter, अन्तिममा कृष्ण summarizes his teachings and emphasizes the importance of performing one's duties according to one's nature without attachment. He explains the threefold path of action, knowledge and devotion, and advises Arjuna to act in alignment with his duty as a warrior. अन्तिम अध्यायमा भगवान कृष्णले आफ्ना शिक्षाहरूको संक्षेपमा प्रस्तुत गर्छन् र आफ्नो कर्तव्यलाई लगाव बिना निभाउनको महत्त्व बताउँछन्. उनले कर्म, ज्ञान र भक्ति मार्गको त्रैतीयक मार्गको महत्त्वलाई स्पष्ट पार्छन् र अर्जुनलाई आफ्नो युद्ध धर्म अनुसार कार्य गर्न सल्लाह दिन्छन्. इम्पोर्टेन्ट क्वेश्चन्स एन्ड आन्सर फर कम्प्रिहेन्सन. अब बोधको लागि महत्त्वपूर्ण प्रश्न र उत्तरहरू के हुन्छन्? महत्त्वपूर्ण प्रश्न र उत्तरहरू. क्वेश्चन नम्बर 1, व्हाट इज अर्जुनज मेन कन्फ्लिक्ट इन च्याप्टर 1? अध्याय 1 मा अर्जुनको मुख्य सङ्घर्ष के हो? Arjuna is distressed about fighting in the war because it involves killing his own relatives and teachers, leading to a moral and emotional dilemma. अर्जुन आफ्ना सगा सम्बन्धी र गुरुहरूलाई युद्धमा मार्नुपर्ने विचारमा दुखी र नैतिक द्विविधामा छन्. Question number 2. How does Krishna define the self in chapter 2? अध्याय 2 मा भगवान कृष्णले आत्माको कसरी परिभाषित गर्छन्? कृष्ण एक्सप्लेन्स दैट द सेल्फ, आत्मन और सोल इज इटर्नल एन्ड इन्डेस्ट्रक्टिबल, distinct from the physical body which is temporary and subject to decay. अनि भगवान कृष्णले आत्मा अथवा सोल शाश्वत मिन्स इटर्नल र अविनाशी मिन्स डिस्ट्रोय गर्न नमिल्ने, इन्डेस्ट्रक्टेबल भनिएछ हो भने शरीर अस्थायी इम्पर्मानेन्ट एन्ड नाशवान मिन्स डिस्ट्रक्टेबल, नाश हुन सक्छ भनी व्याख्या गर्छन् च्याप्टर 2 मा. नम्बर 3 क्वेश्चन, व्हाट इज द कन्सेप्ट अफ कर्मयोग इन्ट्रोड्युस्ड इन च्याप्टर 2? कर्मयोग अध्याय 2 मा कर्मयोगको अवधारण के हो? कर्मयोग इज द path of selfless action where one performs their duties without attachment to the results or outcome. भन्नाले कर्मयोग निस्वार्थ सेवा हो जसमा व्यक्ति आफ्नो कार्य बिना परिणामको चिन्ता लिएर गरिराख्छ. Question number 4. How does Krishna advise Arjuna to perform his duties in chapter 3? अब तेस्रो अध्यायमा भगवान कृष्णले अर्जुनलाई आफ्नो कर्तव्य कसरी निभाउनलाई सल्लाह दिनुहुन्छ. Krishna advises Arjuna to perform his duties as a warrior selflessly, focusing on the action itself rather than the fruits of the action. भगवान कृष्णले अर्जुनलाई आफ्नो कर्तव्यलाई निस्वार्थ भावले निभाउन, केवल कार्यमा ध्यान दिन र परिणामको चिन्ता नगर्न सल्लाह दिनुहुन्छ. Question number 5. What are the key elements of selfless service as described in chapter 3? अध्याय 3 मा निस्वार्थ सेवाका प्रमुख तत्व के हुन्? The key elements include acting without desire for personal gain and going and doing one's duty for the greater good, following the example of great leaders. प्रमुख तत्वहरूमा व्यक्तिगत लाभको इच्छा बिना कार्य गर्नु र समाजको लाभको लागि काम गर्नु, महान नेताहरूको अग्रजहरूको उदाहरणको अनुसरण गर्नु
समावेश छ। अब क्वेश्चन नम्बर 6, व्हाट इज द नेचर अफ डिभाइन नलेज अकॉर्डिंग टू द च्याप्टर 4? अध्याय 4 मा दिव्य ज्ञानको प्रकृति के हो? डिभाइन नलेज इज revealed through both understanding and practice, and Krishna explains that he incarnates to impart this knowledge and restore cosmic order. दिव्य ज्ञान बुझ्न र अभ्यासमा प्रकट हुन्छ। भगवान कृष्ण आफै अवतार लिएर यो ज्ञान दिने र ब्रह्माण्डीय व्यवस्थालाई पुनर्स्थापित गर्ने कुरा बताउँछन्। क्वेश्चन नम्बर 7, हाउ डज कृष्ण कम्पेयर कर्म योगा एन्ड ज्ञान योगा इन च्याप्टर 5? अध्याय 5 मा भगवान कृष्णले कर्मयोग और ज्ञान योगको तुलना कसरी गर्नुहुन्छ? कृष्ण compares the two by stating that karma yoga, the yoga of action, is preferable for most people because it aligns with the natural duties of life and can lead to liberation. भगवान कृष्ण कर्मयोग अथवा कार्यको योगलाई अधिकतर मानिसहरूको लागि उत्तम मान्नुहुन्छ किनकि यो जीवनका स्वाभाविक कर्तव्यसँग मेल खान्छ र मोक्षतर्फ लान्छ। क्वेश्चन नम्बर 8, what does chapter 6 say about meditation and the qualities of a true yogi? अध्याय 6 मा ध्यान र सच्चा योगीका गुणहरूको बारेमा के भनिन्छ? ध्यानमा मनलाई मेडिटेशन इन्भल्व्स controlling the mind and focusing inward. A true yogi is disciplined, serene and detached from material distractions, achieving inner peace. ध्यानमा मनलाई नियन्त्रण गर्न र आन्तरिक तर्फ ध्यान केन्द्रित गर्न समावेश छ। सच्चा योगी अनुशासित, शान्त र भौतिक विघ्नहरूबाट मुक्त हुन्छ, आन्तरिक शान्ति प्राप्त गर्दछ। क्वेश्चन नम्बर 9, what is the central teaching of chapter 7? अध्याय 7 मा कृष्णको मुख्य शिक्षा के हो? Chapter 7 reveals Krishna's supreme nature and divine attributes, emphasizing that understanding and devotion to the divine are crucial for spiritual realization. अध्याय 7 मा भगवान कृष्णले आफ्नो परम प्रकृति र दिव्य गुणहरूको प्रकट गर्छन् र दिव्यलाई बुझ्न र भक्ति गर्नको महत्त्वलाई बताउँछन्। क्वेश्चन नम्बर 10, हाउ डज कृष्ण डिस्क्राइब द प्रोसेस अफ डाइङ एन्ड द सोल्स जर्नी इन च्याप्टर 8? अध्याय 8 मा भगवान कृष्णले मृत्यु र आत्माको यात्राबारे के बताउँछन्? कृष्ण explains that remembering him at the time of death ensures that the soul will attain liberation and escape the cycle of rebirth. भगवान कृष्णले मृत्युको समयमा आफूलाई सम्झनाले भगवान कृष्णलाई सम्झनाले आत्मा मोक्ष प्राप्त गर्न र पुनर्जन्मको चक्रबाट छुटकारा पाउने हुन्छ, यो कुरा बताउँछन्। क्वेश्चन नम्बर 11, what is the significance of the royal knowledge in chapter 9? अध्याय 9 मा राजयोग, राजकीय ज्ञानको महत्त्व के हो? Royal knowledge refers to the most confidential and exalted knowledge about Krishna's divine nature and the importance of devotion and surrender to God. राजकीय ज्ञान, राजयोग कृष्णको दिव्य स्वरूपको अत्यन्त गुप्त र उच्च ज्ञान हो र भक्ति र समर्पणको महत्त्वको कुरा स्पष्ट गर्छ। क्वेश्चन नम्बर 12, what is revealed in Krishna's universal form in chapter 11? अध्याय 11 मा भगवान कृष्णको विराट रूपमा के प्रकट गरिएको छ? कृष्ण reveals his universal form, विश्वरूप, showing his infinite power and the vastness of his divine nature, encompassing all of creation
एन्ड डिस्ट्रक्सन। कृष्णले आफ्नो विराट रूप विश्वरूप प्रकट गरेर अनन्त शक्ति र दिव्यता देखाउँछन्, जसले सृष्टि र विनाशको पूरा दृश्य समावेश गर्दछ। क्वेश्चन नम्बर 13, what qualities define a true devotee according to chapter 12? अध्याय 12 मा साँचो भक्तका गुणहरू के हुन्? A true devotee is characterized by humility, non-attachment, self-discipline, and unwavering devotion to Krishna, valuing divine qualities over material gains. साँचो भक्तको गुणहरूमा विनम्रता, अनासक्ति अर्थात् नन अट्याचमेन्ट, आत्मअनुशासन र भगवान कृष्णप्रति अडिग भक्ति अनवेवरिङ डिभोसन समावेश छ, जो भौतिक लाभभन्दा दिव्य गुणहरूलाई महत्त्व दिन्छ। अब क्वेश्चन नम्बर 14, what distinction does chapter 13 make between the field and the knower of the field? The अध्याय 13 मा क्षेत्र र क्षेत्रज्ञ बीचको भिन्नता के हो? The chapter distinguishes between the physical body, the field, and the soul, the knower of the field, highlighting the soul's eternal nature and the body's temporary existence. शारीरिक शरीर क्षेत्र र आत्मा क्षेत्रज्ञ बीचको भिन्नता स्पष्ट गरिएको छ। आत्मा शाश्वत छ भने शरीर अस्थायी छ। क्वेश्चन नम्बर 15, what are the 3 attributes, gunas, described in chapter 14 and their effects on human behavior? अध्याय 14 मा 3 गुणहरू के छन् र यी मानव व्यवहारलाई कसरी प्रभावित गर्छन्? The 3 attributes, gunas, are sattva, goodness, rajas, passion, and tamas, ignorance. Sattva promotes clarity and harmony. Rajas leads to activity and desire, and tamas results in inertia and delusion. अब 3 गुणहरू, सत्व भनेको सद्गुण, रजस प्रेरणा काम गर्न लगाउने जोश र तमस अज्ञान शिथिलता हो। सत्व स्पष्टता र सामञ्जस्य ल्याउँछ, रजस गतिविधि र इच्छा पैदा गर्छ र तमस निष्क्रियता, जसलाई इनर्सिया भनिएको छ, र भ्रमको इल्युजनको कारण बनाउँछ। क्वेश्चन नम्बर 16, what is the metaphor used in chapter 15 to explain the nature of the soul and material world? अध्याय 15 मा आत्मा र भौतिक संसारको प्रकृतिबारे बुझाउनका लागि कुन उपमा प्रयोग गरिएको छ? The metaphor of the tree of life is used to describe how the soul is eternal and transcendental, while the material world is temporary and impermanent. जीवनको वृक्षको उपमा प्रयोग गरिएको छ, जसले आत्मा शाश्वत अर्थात् इटर्नल र पारलौकिक ट्रान्सेन्डेन्टल हो भने भौतिक संसार अस्थायी र नाशवान छ भन्ने कुरा बताउँछ। क्वेश्चन नम्बर 17, what is the difference between divine दैवी and demoniacal असुरी natures in chapter 16? अध्याय 16 मा दैवी र असुरी स्वभावको बीचमा भिन्नता के हो? Divine nature is characterized by virtues like compassion, truth, and self-control, while demoniacal nature includes traits like
pride, cruelty and hypocrisy. दैवी स्वभावमा गुणहरू जस्तै दया, सत्य र आत्मनियन्त्रण, स्वनियन्त्रण हुन्छ, जबकि असुरी स्वभावमा घमण्ड, क्रूरता र पाखण्ड समावेश हुन्छ। Question number 18. How does chapter 17 categorize different types of faith? अध्याय 17 मा आस्थाका विभिन्न प्रकारहरूलाई कसरी वर्गीकृत गरिएको छ? Faith is categorized into 3 types based on the attributes: sattvic, pure spiritual; rajasic, driven by desire; and tamasic, ignorant and delusive. Each type influences one's actions and worship. आस्था 3 प्रकारका हुन्छन्: सात्विक, पवित्र और आध्यात्मिक; राजसिक अर्थात इच्छाद्वारा प्रेरित; र तमसिक अर्थात अज्ञान र भ्रान्तिदायक। प्रत्येक प्रकारको आस्था, कार्य र पूजालाई असर पार्छ। Question number 9. What is Krishna's advice regarding action and attachment in chapter 18? 18 अध्यायमा भगवान कृष्णले कर्म र लगावको बारेमा के सल्लाह दिनुहुन्छ? Krishna advises performing one's duties according to one's nature and without attachment to the results. He emphasizes the importance of aligning actions with one's dharma, duty or nature, you can say. कृष्णले आफ्नो कर्तव्यलाई अट्याचमेन्ट बिना, लगाव बिना निभाउन र आफ्नो धर्म, नेचर अनुसार कार्य गर्नको महत्वको कुरा स्पष्ट गर्छन्। Question number 20, last question. What is the ultimate message Krishna imparts to Arjuna in the final chapter? अन्तिम अध्यायमा भगवान कृष्णले अर्जुनलाई के अन्तिम सन्देश दिनुहुन्छ? The ultimate message is to act in accordance with one's dharma without attachment, embrace selfless action and surrender to the divine will to achieve liberation. अन्तिम सन्देश हो कि व्यक्ति आफ्नो कर्तव्यलाई निस्वार्थ भावले निभाउन, भौतिक लाभको चिन्ता नगर्न र दिव्य इच्छाप्रति समर्पित रहन आवश्यक छ। These questions and answers should provide a kind of understanding of the core teachings and concepts in each chapter of the Bhagavad Gita. यो प्रश्न र उत्तरहरू भगवत गीताको अध्यायहरूको समझमा सहयोग पुर्याउनु पर्छ। Thank you for watching, and if you have anything for discussion, any questions to ask, please put down them in the comment section. Thank you again.